बारेमा वर्णन गर्दछु। निधि ध्यासन मुक्त हुनको लागि साधन हो। यो निधि ध्यासन भन्ने यो साधनको क्रममा श्रवण मनन निधि ध्यासन तीनटा साधन छ। श्रवण मनन निधि ध्यासन। अब मुक्त हुनको लागि यो गुरुबाट श्रवण गर्ने, महावाक्यको श्रवण गर्ने, मुक्ति ज्ञानलाई सुन्ने, मुक्ति ज्ञान गर्नको लागि, मुक्त भएर रहनलाई ज्ञानी गुरुबाट उपदेश सुन्ने, यसलाई भन्छ श्रवण। कुनै उत्तम अधिकारीलाई यो श्रवण मात्रैले पनि मुक्तिको आधार बन्छ। मुक्त हुन सक्नुहुन्छ। ज्यादै वैरागी, ज्यादै विवेकशील, ज्यादै विचारवान, मुक्ति जसलाई अति आवश्यक छ, यस्तो महसुस गर्नुभएका उत्तम अधिकारीलाई गुरुको एकाध वाक्यको उपदेशले मात्रै पनि मुक्ति हुन सक्छ। जस्तो अहम ब्रह्मास्मि भन्ने हो, म ब्रह्म हुँ भन्ने, यो वेदको महावाक्य। गुरुले शिष्यलाई ब्रह्म हुँ भन्न सिकाउनुहुन्छ। ब्रह्म माने परमात्मा, अर्थात आफू जीव वास्तवमा होइन, आफू सदाकालीन ब्रह्म हो। यस अर्थबाट ब्रह्म हुँ भन्न सिकाउनुहुन्छ, त्यस्तो उपदेश दिनुहुन्छ। अथवा नमः शिवाय भन्ने, मेरो भन्ने वास्तवमा केही छैन, सब कुछ हो भगवान शिव भनेर। यस्ता उपदेशहरू, मुक्तिका उपदेशहरू गुरुबाट भनेर शिष्यले सुनेर एकाध वाक्यले पनि मुक्त हुन पनि सकिन्छ। श्रवण भन्ने साधनमा त्यति शक्ति छ। अथवा एक दुई वाक्यबाट, एक दुई वाक्य सुनेर तत्कालमा मुक्तिको भावमा परिवर्तन हुन नसके पनि भविष्यमा मुक्त हुनको लागि सबैभन्दा ठूलो आधार बन्छ श्रवणबाट, सुन्नुबाट। किनभने पहिला सुनेरै जान्नुपर्ने हुन्छ। जान्नको लागि त पहिला त सुन्नु नै पर्ने हुन्छ। जस्तो शिष्य राजा जनकले मुक्त हुनको लागि प्रकाण्ड ज्ञानी गुरुसँग शरण परेर जसरी मैले ज्ञान गर्न सक्छु त्यो उपदेश पाऊँ भनेर यसरी शरण पर्नुभयो। अनि गुरुले भन्नुभयो, तिमीले मुक्त हुन चाहन्छौ भने तन मन धन तीन चीज मलाई देऊ। तन मन धन, शरीर मन र धन मलाई देऊ। गुरुको आशय के थियो भने अब राजा जनकको शरीर प्रति मोह माया होला, मनमा धेरै कुराहरू होला, अब राज्य यत्रो ठूलो सम्पत्ति छ त्यसप्रति आसक्ति होला। अब यस्तोलाई लिएर त मुक्त त हुन सकिँदैन। पहिला त खाली गर्नु पर्यो। खाली गरेपछि बल्ल पाएको चिज राख्न सकिन्छ। जस्तो हामी डालोमा अथवा ढकियामा केही सामान राख्न खोज्छौं भने त्योभन्दा पहिला केही सामान छ भने त्यो त सामान त पहिले खाली गर्नु पर्यो नि।
त्यो डालोभित्र अथवा ढकियामा सामानले भरिभराउ छ भने केही सामान मागेर दिए पनि त्यो राख्ने ठाउँै हुँदैन, राख्नु सम्भवै हुँदैन। ठिक त्यस्तै भित्र अथवा यो शरीर भावमा आफू बुद्धि, मनमा अनेक भाव, धन सम्पत्तिमा अनेक आसक्ति यस्तो छ भने यस्तो अवस्थामा ज्ञान मागेर, मुक्तिको उपाय मागेर अनि त्यो मुक्तिको उपाय पाए पनि त्यसलाई राख्न सकिएको हुन्न। किनभने भित्र भरि भराउँछ, आफ्नो पेट भरि भराउँछ, मन भरि भराउँछ। त्यसैले पहिला खाली गर्नको हिसाबले भन्नु, उहाँलाई चाहिएर भन्ने होइन। उहाँलाई धन सम्पत्तिको कमी भएर गुरुले मागे होइन। जनकले मुक्त हुन खोजेको हुनाले, त्यस्तो निवेदन गरेको हुनाले र साँच्चै खोज्या हो कि होइन भनेर जान्नको लागि पनि, र अर्को कुरा मुक्त हुनको लागि भित्र मन त खाली गर्नु पर्यो, त्यसको लागि उहाँले भन्नुभयो। त्यसपछि तन मन धन तीन चिज अर्पण गर। उहाँले साँच्चै अर्पण गरिदिनु भयो। ल तन मन धन मेरो जे जति छ सब हजुरलाई मैले टक्राएँ। अनि गुरु सुनेपछि उठेर कतै जानुभयो। राजाका भारदारहरू त्यति बेलाको कुरा, अब यो त्रेतायुगको कुरा हो। अनि राजा त बसिराख्नु भएको छ, केही पनि बोल्नुहुन्न, सल्लाह पनि चल्नुहुन्न। राजाको त बेला बखतमा त आदेशहरू, स्वीकृतिहरू लिइरहनु पर्ने हुन्छ। त्यो त राजाबाट त भएन, किनकि उहाँ त न बोल्नुहुन्छ न हेर्नुहुन्छ, बसै गर्नुहुन्छ। अनि यो के भयो, के रहस्य हो भनेर यसो बुझ्दाखेरि अब गुरुबाट पत्ता लगाउनु पर्यो भनेर गुरुको खोजी गरेपछि यस्तो स्थिति छ, कामकाजहरू अडिएको छ, के भयो होला अथवा समाधान कसरी होला भन्ने प्रसङ्गमा फेरि गुरु त्यहाँ उपस्थिति हुनुभयो र भन्नुभयो गुरुले, तिमीले जो गर्दै आएका छौ त्यो चाहिँ नि गर, अथवा जहाँ जति आदेश दिनुपर्ने छ, जे जस्तो गर्नु छ त्यो यथावत गर। राजा जनकले भन्नुभयो, मैले त तन मन धन हजुरलाई सुम्पिसकेको छु, मसँग त अब केही पनि छैन, म त खाली छु। मेरो शरीर पनि हजुरलाई अर्पण गरिसकेँ, मेरो मन पनि हजुरलाई अर्पण गरिसकेँ, मेरो राज्य पनि हजुरलाई अर्पण गरिसकेँ, अब मसँग त केही पनि छैन, खाली छ। भनेपछि गुरु प्रसन्न हुनुभयो, ज्यादै प्रसन्न हुनुभयो, बुझ्नुभयो साँच्चै मुक्त हुन खोजेकै हो भन्ने महसुस भयो र भन्नुभयो, ठिक छ, गुरुकै सम्झेर तन मन धन यद्यपि तिमीले मलाई अर्पण गर्यौ, गुरुको भयो, मेरो भयो, अब गुरुकै सम्झेर गुरुको आज्ञाले तिमीले हिजो अस्ति जो गर्दै आएका थियो त्यो गरिराख। भनेपछि कामकाज पनि चलिराख्यो राजाबाट र अर्कोतिर खाली मन खाली भयो। त्यस्तो खालीमा अष्टावक्र गुरुबाट, प्रकाण्ड ज्ञानी गुरुबाट मुक्तिका उपदेशहरू जे जति आवश्यकता छन् उहाँले भन्दै जानुभयो। राजा जनकले सबै लिनुभयो, सबै ग्रहण गर्नुभयो, किनभने खाली थियो, जति कुरा भन्नुभयो सबै चढ्यो आफूमा। र परिणाम के भयो भन्दाखेरि उपदेश जो प्राप्त गर्नुभयो त्यो पनि सिद्धियो। राजा जनकमा पनि आफूलाई पूर्ण ज्ञानी भएको अनुभव भइहाल्यो, अर्थात् केवल परमात्मा रूपले रहेको स्थिति त्यस्तो अनुभव उहाँलाई भइहाल्यो। यस्तो वर्णन छ अष्टावक्र गीतामा। यो उपदेशहरूको क्रम छ 18 अध्यायसम्म, अनि 19 र 20 अध्याय अर्थात् प्रकरण भनिएको छ त्यहाँ। अनि त्यसमा राजा जनकको अभिव्यक्ति छ। त्यो अभिव्यक्तिमा कस्तो छ भने केवल परमात्मै परमात्माको अनुभव भइराखेको
र परमात्मा मात्रै सदा सत्य भइराखेको र त्यसैमा आफ्नो स्थिति भइराखेको यथार्थ वर्णन छ। यो श्रवणबाट यस्तो हुन्छ। मुक्तिको लागि जो साधन हो श्रवण, त्यो सुन्नुबाट नै भयो। उहाँलाई जन्नको लागि सुन्नुबाट नै भयो। अब कतिपयलाई सुन्नुबाट मात्रै नहोला भने फेरि अब मनन भन्ने छ दोस्रो। मनन भनेको जो सुनियो त्यो सुनिएकोलाई भित्र आफूमा घटाउने, त्यसलाई भित्र आफूमा त्यो अनुभवमा उतार्ने, मनन गरेर विचार विमर्श गरेर आफूमा घटाएर यस प्रकारले पनि मुक्त हुन सकिने हुन्छ, जसलाई मनन भनिन्छ। साधन पहिलो श्रवण, दोस्रो मनन। यस्तो मननबाट पनि उत्तम अधिकारीहरूलाई हो वास्तवमा परमात्मा नै हो, यो कारणले खास परमात्मा नै हो, मेरो स्वरूप पनि परमात्मा, सबैको स्वरूप पनि परमात्मा भन्ने यस्तो साक्षात्कार हुन्छ। यसरी मननबाट पनि साक्षात्कार हुन्छ, मुक्ति प्राप्त हुन्छ। अब कतिपयलाई श्रवणबाट पनि भएन, सारा कुरा त सुनियो तर साक्षात्कारको अनुभव भएन। अनि मनन जो गरिएको थियो, मननबाट पनि यथार्थ कुरा त जच्यो, यथार्थ हो भन्ने पनि भयो, कुनै शंका पनि रहेन। तर स्थितिमा स्थिति चाहिँ नि आफ्नो हुन सकेन भने उहाँको लागि निधिध्यासन भन्ने साधन हुन्छ। निधिध्यासन, श्रवण मनन निधिध्यासन मध्ये यो अन्तिम हो। निधिध्यासन भनेको के हो भने जुन चाहिँ नि ब्रह्मवाक्य मुक्ति वाक्यहरू उपदेशहरू सुनियो र त्यसलाई मनन पनि गरियो, अब त्यो अनुसार आफ्नो स्थिति बनाइराख्ने। कसरी स्थिति बनाउने भने त्यस्तै रूपमा आफू रहिराख्ने, अर्थात केवल परमात्मा भावमा रहिराख्ने, अरू रूपले नरहने। किन अरू भन्ने त नाशवान हो, जो सदाकालीन हो, जो परमात्मा, त्यो सदाकालीन परमात्मा मात्रमा रहिराख्ने आफ्नो स्थिति। जस्तो यसमा निर्विकल्प समाधि हुन्छ, एकदम अखण्ड ध्यानमा बस्ने, अखण्ड समाधिमा बस्ने, लगातार समाधिमा बस्ने। अब यसबाट के हुन्छ भने त्यो साक्षात आफ्नो अनुभवमा आउँछ निधिध्यासनबाट। जो श्रवणबाट सारा कुरा जानिएको थियो र मननबाट आफूमा सब घटाइसकिएको थियो, अब त्यो सुनेर मनमा घटाए अनुसारको स्थिति बनाउने जो अभ्यास हो त्यसलाई निधिध्यासन भन्छ। यो निधिध्यासनबाट त श्रवणबाट मात्रै हुन नसकिएको, मननबाट मात्रै हुन नसकिएको त सबैको यसमा सम्भव हुन्छ। किनभने यो त स्थिति हो, आफ्नो स्थिति बनाउने, मुक्तको स्थिति बनाउने, यसलाई भन्छ निधिध्यासन। यसैले निधिध्यासन भनेको आफ्नो स्वरूपमा रहिरहने अभ्यास। अब यसका लागि चाहिँ नि पहिला त अब साक्षी भावलाई लिनुपर्ने हुन्छ। साक्षी भनेको सबै कुरालाई जान्ने, जानिने र जान्नेवाला, यो दुईटा त फरक गराउनै पर्ने हुन्छ। किनभने देखिने त वास्तवमा साँचो होइन, किनभने देखिने जति त हराउँछन्, तर जो देखिने हो त्यसलाई जान्नेवाला जो छ त्यो चाहिँ हराउँदैन। त्यसलाई साक्षी भन्छ। त्यसैले शरीर संसारदेखि माथिको हो यो साक्षी भनेको, शरीर संसारको अधिष्ठान हो। यसरी साक्षीलाई समातेपछि आत्मालाई भेटाइन्छ। त्यो आत्मालाई शुद्ध रूपमा आफू रूपमा भेटाइन्छ। अनि त्यो आत्मा रूपमा निरन्तर रहिराख्दा त्यसलाई भनिन्छ प्रत्येक आत्मा निरन्तर आत्मामा रहिराखिएको स्थिति हुन जान्छ। त्यो स्थितिबाट परमात्माको स्थिति बन्न जान्छ, परमात्मा परिणति हुन जान्छ। र जो बुद्धि अहंकारहरू हुन् त क्षणिक हुन आउने जाने हुन्। यसरी बुद्धि अहंकार रहित जो सदाकालीन साक्षी, जो आत्मा म, शुद्ध म
र जो प्रत्येगात्मा परमात्मा रूप, यसमा निरन्तर स्थिति सदाकालीन भइरहन्छ। यस्तो कुरा निधिध्यासन लगायत श्रवण मननबाट पूरा हुन्छ। यसरी साधनाबाट पूर्णता मिल्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसंगबाट आउनेछु। तबसम्मलाई 74 वर्षीय वृद्ध बलराम जीसीबाट नमस्कार।